नेपाली कांग्रेसले संसद विघटन विरुद्ध देशव्यापी रूपमा विरोध प्रदर्शन गरेको छ। यसै क्रममा सोमबार नेपाली कांग्रेसले कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को आजनामा दक्षिणी क्षेत्र बेलौरीमा विरोध कार्यक्रमको आयोजना गरेको थियो। बेलौरी बजार परिक्रमा गरी रैलीलाई कोर सभामा परिणत गर्दै नेकपा र प्रधानमन्त्री केपी ओलीको विरोध गरिएको थियो। भर्ती गर्ने हाँसो मजाक गर्ने टुक्का उठाउने र उहाँले के भन्दै गर्नुपर्छ भने हेर्नुहोस् त माधवजी पचन्नजी रोडमा गएर सुत्नु भएको छ, उहाँले टिकट गरेको भएको जनतामा जान सक्नुहुन्थ्यो, नेपाली कङ्ग्रेस पनि चुनाव सङ्गठन रह्यो भन्नुभएको छ। हामी कङ्ग्रेस चुनाव सङ्गठन रहेको होइन, नेपाली कङ्ग्रेसले त असंवैधानिक कदमको विरोध गरेको, नेपाली कङ्ग्रेस चुनाव डराएको भए 74 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, चुनाव गर्दै हुनुहुन्थ्यो। यिनीहरू गठबन्धन चाहिँ धोका भन्दा भन्दै पनि जनताले मानेन र कङ्ग्रेस हात पनि थापासम्म पनि चुनाव गराएर देखायो। नेपाली कङ्ग्रेस जराएको होइन कि लोकतन्त्रको सुरक्षाको लागि नेपाली कङ्ग्रेसले चाहिँ जे पनि गर्न सक्छ, लोकतन्त्रको सुरक्षाको लागि हामी लडाइँ गर्न सक्छौँ भन्ने किसिमको सन्देश हो। चुनाव डराएको होइन, तपाईँहरूले उहाँले भन्नुहुन्छ अखण्डकामा 900 लुडोको 900 पुगेको जिरोमा झर्छ, आज माधव नेपाल र प्रचण्ड लुडो जसरी जिरोमा झर्नु भएको छ, केपी ओली पनि पालो आउँदैछ, 900 जिरोमा जाने जनताहरू यही छन्। उहाँले के भन्नुहुन्छ विकास डरायो अरे, उहाँले के विकास गर्नुभयो कात्रोमाथि, आज राजनीति गर्नुभयो कात्रो खाएर आज दुनियाँ केन्द्रीय संस्था भर्ती गर्दै होटल र बालुवाटाको सम्पत्ति सक्दै हुनुहुन्छ, त्यो सबै हाम्रै पैसा हो। आज यहाँ उहाँले भन्नुहुन्छ यतिहरूलाई पुरा सम्पत्ति बाँडिसक्नुभयो, कोरोनाको नाममा पुरै सम्पत्ति लुटेको, अब चुनाव खर्चको लागि उहाँ तयारी गर्दै हुनुहुन्छ। र अलिकति हजुरहरूलाई म भन्न चाहन्छु, नेकपाका मान्छेहरू बहुत बाटा हुन्छ, काम गर्ने कङ्ग्रेसले फोटो खिचेर फेसबुकमा हाल्नुहुन्छ। पूर्णमात्र के भन्नुभयो भनेपछि देवान सिंहले त हेर्नु सबै बेलौरी ल मालपोत पनि ल नापे पनि ल भन्नुभयो, जनताहरूले बुझेनन्, अब बुझ्दैछन्, लको होइन बेलौरी ल्याएको हो, आज बेलौरीको लागा कैलाली पुगेको छ। यस्ता किसिमका भ्रमबाट तपाईँहरू सबैलाई म सचेत हुन चाहन्छु र नेपाली कङ्ग्रेसले गरेका जुन बाचाहरू सधैँ पुरा गर्नेछ भन्दै समय छैन, सम्पूर्ण उपस्थित दाजुहरूलाई स्वागत गर्दै नेपालीको तर्फबाट नेपाली कङ्ग्रेस पूर्ण तर्फबाट धन्यवाद बिताउँछु। धन्यवाद भावी भनौँ आफ्नो कार्यकर्ताहरूलाई पाल्ने यो स्थानीय सरकार आज हामी सबैलाई अथाह बोझ थपेको छ र यस कारणले आजसम्म भनौँ यो गठबन्धन सरकारले के गरेको छ भन्दाखेरि भ्रष्टाचारै भ्रष्टाचार गरेको छ, नम्बर 1। नम्बर 2, हालसम्म निर्मला पञ्च जस्ता थुप्रै बलात्कारी हाम्रो चेलीबेटीहरूलाई हालसम्म अहिलेसम्म न्याय दिएको छ, त्यसकारण यो गठबन्धनको सरकार बलात्कार सरकार हो। र यसरी हाम्रो यो स्थानीय बेलौरी नगरपालिकाको हकमा म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने हाम्रो यस बेलौरी नगरपालिकामा थुप्रै काङ्ग्रेसका मित्रहरूलाई जमिन लुटेको अवस्था छ र यो सरकारले जमिन लुटुवा सरकारको नाम प्रष्ट भन्नुपर्दा हाम्रो बेलौरी नगरपालिका वार्ड नम्बर 2 निवासी जनक भण्डारीजीको जमिन लुटेको छ, त्यसै गरी बेलौरी नगरपालिका वार्ड नम्बर 5 बस्ने हाम्रो 5 सभापति दिवान सिंह साउजीको घर समेत लुटेर लगेको छ र त्यसै गरी हाम्रो दान बहादुर ठकुराटीजीको पनि जमिन लुटेको छ। त्यस कारण यो सरकार भ्रष्टाचारै भ्रष्टाचार भएको सरकार हो, लुटुवा सरकार हो। यसकारण आदरणीय सम्पूर्ण मित्रहरूमा र सम्पूर्ण जनमानसमा म के अनुरोध गर्न चाहन्छु भने यो नालायक सरकार, यो भ्रष्टाचारी सरकार, किसान मारा सरकार, आज किसानको मलको विषयमा भन्नुपर्दा हालसम्म 3 भइसकेको छ यहाँ जुन पर्याप्त मात्रामा हुनुपर्ने मल खाद छैन र त्यो मल खादको मूल्य युरियाको मूल्य 2500 पनि तिरेर आज किसानले यहाँ कृषि उत्पादन गर्ने अवस्था आएको छ। त्यसकारण
यो नलायक सरकारलाई हामीले परास्त गर्नु पर्छ र सम्पूर्ण नेपाली कांग्रेस लगायत सम्पूर्ण जनमानसले बुझ्नु पर्छ अबको सरकार नेपाली कांग्रेस बनाउनु पर्छ भन्ने भनाइ राख्दै म आफ्नो मन्तव्य यही विसर्जन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद बेलौरी नगर सभापति रामलाल राणाज्यू। यसै क्रममा जिल्ला कार्य समिति कञ्चनपुरको सूचना अब रुनेर हाँट्नु त बनाएकै थियो, मान्छे दिक्क भइसकेको थियो। यो दुई वर्ष पनि कतिखेर यो सरकार जान्छ भनेको थियो, तर यिनीहरूका बुद्धिमा कुबुद्धि लागेको हुनाले तुरन्त यिनीहरूले संसद विघटन गरेका छन् र हाम्रो लागि त एक प्रकारको राम्रो पनि गरेका छन्। म त यसलाई राम्रो पनि मान्छु। चुनावमा जानुपर्छ, काङ्ग्रेस नरहनु हुँदैन चुनावमा। अब नेपाली जनताले बुझिसके, अब कम्युनिस्टलाई भोट हाल्दैनन्, अब बिर्सेर पनि हाल्दैनन्। त्यस कारणले पनि चुनावमा हामी जानुपर्छ। तर असंवैधानिक कदम भएको हुनाले, पट्टिगमन कदम चालेको हुनाले केपी ओली सरकारले यसको विरोध हाम्रो केन्द्रीय कमिटीले आयोजना गरेको हुनाले हामी अहिले विरोधमा पनि छौँ र हाम्रो एउटा मनस्थिति के बनाउनु पर्छ भने चुनावमा पनि जान्छौँ। तर चुनाव यो केपी सरकार ओलीले गर्न सक्दैन, यो लेखेर राख्नुहोस्। म अहिले यही मञ्चबाट भन्दैछु, यो सरकारले चुनाव गर्न सक्दैन। यो चुनाव गर्न पनि निकास दिनलाई नेपाली काङ्ग्रेस जानुपर्छ। नेपाली काङ्ग्रेसले निकास दिएर चुनाव हुन्छ त चुनाव हुन्छ। अब अहिले सर्वलाएका छन् राजावादीहरू पनि, धमिलो पानीमा माछा मार्ने दाउ खेलिरहेछन्। यही मौका छोपो भने हामी पनि केही गर्न सक्छौँ कि भने, तर उनीहरूको पनि आशा निराशामा परिणत हुन्छ। नेपाली काङ्ग्रेस त्यस्तै चुपा लाएर बस्नेवाला छैन। नेपाली काङ्ग्रेसले इतिहासदेखि आफ्नो नेतृत्व गरेर आएको छ। 17 सालमा नेपाली काङ्ग्रेसले सबभन्दा बढी मत ल्याएको थियो, तर राजालाई नै पर्थेन उसले विघटन गर्नु। 36 सालको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नु, बिपी कोइरालाले गर्नुभयो। 46 सालको नेतृत्व करिश्माले गर्नुभयो, नेपाली काङ्ग्रेसले गर्नुभयो। र 62-63 आन्दोलनको नेतृत्व गिरिजा प्रसाद कोइरालाले गर्नुभयो, नेपाली काङ्ग्रेसले गर्नुभयो। नेपाली काङ्ग्रेसलाई थाहा थियो माओवादी यहाँ ल्याउँदाखेरि नेपाली माओवादीले जित्छ, नेपाली काङ्ग्रेस हार्दैछ भन्दा पनि गिरिजा बाबुले चुनाव गराएर छोड्नुभयो। उहाँले पार्टी हारोस् देश हार्नु हुँदैन भनेर पनि चुनाव गराउनु भयो। माओवादी पहिलो स्थानमा आयो तर संविधान बनाउन सकेन। दोस्रोचोटि चुनाव हो, सुशील कोइरालाको नेतृत्वमा सरकार बन्यो र सुशील कोइरालाको नेतृत्वले संविधान बनाउन सफल भयो। आजसम्मको इतिहास तपाईँ हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेस बाहेकहरूको नेतृत्वमा कुनै नेपालमा कामहरू भएको छैन। त्यस कारण अबको चुनाव पनि नेपाली काङ्ग्रेसले गराउँछ। अब नेपाली काङ्ग्रेसले 2/3 भन्दा मत ल्याउँछ र स्थिर सरकार यो देशमा दिन्छ। गरिब सर्वसाधारण जनताका लागि आफूले लट्टी खायो, जे लेल खायो, शेरबहादुरले आफ्नो जिउलामा कठिन लगायो भनेपछि त्यसपछि नेपाली काङ्ग्रेसको प्रजातन्त्र आइसकेपछि बहुमत आयो। बहुमत आइसकेपछि काङ्ग्रेसको बहुमत आइसकेपछि नेपाली यहाँ तपाईँको उठेर काठमाडौँ जाँदाखेरि यहाँबाट बलिया भएर काठमाडौँ जान्थे, वीरगन्ज रक्सौल भएर निकल्थे। हाम्रो सुदूरपश्चिम नेपालमा छ कि छैन भन्ने पत्तो पनि छैन। आदरणीय केन्द्रीय सभापतिज्यूले सुदूरपश्चिमलाई पहिचान गरेर उहाँले गृहमन्त्री हुनुभयो। गृहमन्त्री भएर 22-22 पुल अहिले बेलौरीबाट 3-3, 4-4 नाइट हामी घरबाट काठमाडौँ आफ्नो राजधानी पुग्दैछौँ। सरकार ढल्न थालेपछि पछिल्लो नवनिर्मित संविधानमा सरकार गठबन्धनमा 2 वर्षपछि मात्र अविश्वासको प्रस्ताव ल्याउने व्यवस्था गरिएको छ, संविधानमा बन्दोबस्ती गरिएको छ। त्यस कारण 2 वर्षसम्म यो सरकार लडाइँ र झगडाका बिचमा, आन्तरिक कलहका बिचमा लड्दै गयो, तर जसै संविधानले तोकेको समय अगाडि बढ्यो, आज यो सरकार आफ्नै कारणले खसेको छ। नेपालको संविधानमा कुनै पनि धारामा यसरी प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न सक्ने छन् भन्ने कुरा प्रश्न छैन। त्यस कारण यो असंवैधानिक हो र उनीहरूले विद्यादेवी भण्डारीको प्रयोग गरेर आफ्नो एउटा कार्यकर्ता राष्ट्रपति जस्तो राष्ट्रको जुन पति छ, जुन मुलुककै अध्यक्ष छ, जो मुलुकको अभिभावक छ, केपीको इसारामा चलेर लोकतन्त्रमाथि प्रजातन्त्रमाथि आज उनीले पनि कुमा साधेकी छन्।
त्यस कारण आज कङ्ग्रेस आन्दोलन भएको छ, त्यस कारण कङ्ग्रेस आज जनताका माझमा सडकमा आएको छ। आदरणीय जनसमुदाय, कङ्ग्रेस तपाईँहरूका माझमा दुविधा छ, कङ्ग्रेस सडकबाटै संसद टुटाउन चाहन्छ वा अदालतको निर्णयलाई पर्खेर बस्छ भन्ने कुरा छ। कङ्ग्रेस संविधानमा विश्वास गर्ने पार्टी हो, कानुनलाई मान्ने पार्टी हो, त्यस कारण दुईटै कुरा कङ्ग्रेसका लागि श्रोताले छन्। हामी अहिले चौरेन्द्र शमशेर जसरी विद्यादेवी भण्डारी केपीको शरणमा जाँचेकी छन्, चौरेन्द्र शमशेर जगेर पनि आज केपीको शरणमा जाँदैछन्। सन्तान भङ्ग गर्ने कुरामा उनको पनि अदृश्य समर्थन छ। त्यस कारण सर्वोच्च अदालतमा हामी भन्दैछौँ, संसदको आयु संविधानमा 5 वर्ष तोकेको छ, 3 वर्ष होइन। त्यस कारण केपीले सडकका भरमा, पूर्वाग्रहका भरमा, त्रासका भरमा संसद भङ्ग गर्न पाउँदैन, 5 वर्ष यो संसद चल्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको प्रष्ट धारणा हो। यदि बहुमतको सरकारले अधिकार सम्बन्ध प्रधानमन्त्रीले संविधानमा टेकेर प्रतिनिधि सभा भङ्ग गर्ने व्यवस्था छ भने नेपाली काङ्ग्रेस लोकतन्त्रमा आस्था गर्ने पार्टी हो, लोकतन्त्रको मूल धर्म निर्वाचन हो। त्यस कारण नेपाली काङ्ग्रेस सर्वोच्चले फैसला गरेमा निर्वाचनमा जानका लागि हामी छाती खोली खोली जनताका माझमा जान्छौँ। हाम्रो अदालत भनेको जनता हो, जनता सर्वोपरि हो। हाम्रो अदालत केपी ओलीको जस्तो एकजना प्रधानमन्त्रीले गाउँका निठल्लाहरूलाई मन्त्री बनाएको छ, यसरी कुनै एउटा कमान्डरका भरमा चल्ने पार्टी होइन, जनताका भरमा, जनादेशका भरमा चल्ने यो पार्टी हो। त्यस कारण जनता जनादेश जे दिन्छ कङ्ग्रेसको स्वीकार्छ। त्यस कारण हामी यो जनअदालतमा आएका छौँ। जनतासँग कङ्ग्रेस भन्न चाहन्छ, माग्न चाहन्छ, अब यदि यो सरकार असफल हुन्छ भने प्रष्ट बहुमतका साथ नेपाली कङ्ग्रेसलाई मत दिनुहोस्। नेपाली कङ्ग्रेसले मात्र यो मुलुकको हित गर्न सक्छ, विकास गर्न सक्छ, कानुनी राज्य स्थापना गर्न सक्छ। ठहर ठहर पर भिड़ भैया मैं जानू ना बात नहीं जो भिड़ निश्चित नया कुरा के मलि आज कवि होने प्रयास कर सब भाषण वक्ता म कविता को अलग कुछ पढ़ा गई मेरे मन में बच्चे के उठे छोड़ अब केपी बा जनता तैं आ छोड़ अब केपी बा जनता तैं आ केपीलाई बा भनेन भने 90 वर्षको बुढाले बा भनेर केपी रिसाउँछन्। मेरो अलि प्रसङ्गलाई सुन्नु, केपी रिसाएको कारणले समस्या भएको छ। कसले भन्यो केपीजीलाई तपाईँ छोड्नुहोस्? केपीजीको सडक नेकपाको दम्ब, यो नेकपाको दम्ब यहाँसम्म पुगाउनमा यहाँको जनताको पनि ठुलो हात छ। उहाँलाई ओडामा जिताउनु भयो कुखुरा चोरहरूलाई, उहाँलाई नगरमा जिताउनु भयो बाख्रा चोरहरूलाई, प्रदेशमा जिताउनु भयो बलात्कारीहरूलाई, र सङ्घमा जिताउनु भयो तपाईँको चाहिने फ्रन्टमा भ्रष्टाचारीलाई। भनेपछि यस्तो भ्रष्टाचारी, यस्ता बलात्कारी, यस्ता बाख्रा चोर पनि चुनाव जित्न सक्छन् भन्ने घमण्डका कारणले आज पतन भएको छ। हामीले मलाई भन्नुभयो बिना बहिनीले काठमाडौँमा, दाई तपाईँको पार्टीले मेरो घरमा ताला हाल्यो। मैले खानपानी बन्दा बिना बहिनीलाई भने म सभा मार्फत भन्दैछु नेकपाको साथीहरूलाई, बिना बहिनी तपाईँको घरमा किन ताला हाल्यो भनेर छलफल गर्नुभयो। उहाँले भन्यो छलफल कसरी छलफल गर्ने, मैले भने हारेका मान्छे चाहिँ छलफल गर्ने। नेकपाको साथीहरूलाई म खुला यो मञ्चबाट आज खोज्न चाहन्छु, यहाँ चुनाव जित्दै गर्दाखेरि माननीय दिवान सिंह विष्टजीलाई म प्रदेशमा लडेको, मलाई नगरमा लडेको हरेन्द्र विष्टजीलाई कुनै सभा समारोहले बोलाएको छ भने यिनीहरू भन्नु, यिनीहरूले कहिले चुनाव जित्दैनन् भन्ने किसिमको दम्बका कारणले अति अहङ्कारका कारणको पतन भएको। मैले एक दिन भनेको थिएँ नेकपा साथीहरूलाई, तपाईँ रावणको जस्तो घमण्ड नगर्नुहोस्, एक बानरले तपाईँले चाहिने नष्ट गर्न सक्छ भन्दा आज उनीहरूलाई नेपाली कङ्ग्रेसको तर्फबाट यो खुल्ला सभामा उहाँलाई
के निरंकुश तंत्र म फेरि भन्छु नेकपाको निरंकुश तंत्र मुर्दाबाद तपाईहरु भन्नु होला नेकपाको निरंकुश तंत्र मुर्दाबाद नेकपाको निरंकुश तंत्र मुर्दाबाद नेकपाको निरंकुश तंत्र मुर्दाबाद यस तंत्रका विरुद्धमा आगामी 2078 साल वैशाख 17 गतेर 27 गते हुने निर्वाचनमा नेकपाको सुनि चुनाव चिन्ह छ रोक चुनाव चिन्ह लड्नका तयार छ भन्ने घोषणा गर्न चाहन्छु लड़िए युद्ध क्या करिए बिचारा नरक कभी भालू आ रहा हमारा लड़िए युद्ध क्या करिए बिचारा नरक कभी भालू आ रहा हमारा कह तुझे प्रांत देखा मोरा करी हूँ बहुत करता हूँ तोड़ा सारे बंदे और धेरे करने नीति का यार नीति ले लेकर मेरे को ठीक पुल नीति का लड़िए युद्ध क्या करिए बिचारा नरक कभी मासूम हमारा और भोट तुम्हारा जनता को भोट लेने आज नेकपा का साथीहरु मेरे संगमा मैले दाउरा को भारीमा सिरानीमा राखेर सुताएका साथीहरु आज नोट को सिरानीमा सुतरा छ मेरो टुटेको 1 सेप्टेम्बर मोटरसाइकलमा यी माओवादीका साथीहरुलाई मैले एक दिन बोकेर लगेर गए आज त्यो साथी कहाँमा हिँड्दाखेरि धुलो उडाउँदै कपाल्दै तपाईँ कहाँ बस्न सोचेका छ जोलाई मैंने थोपला मोटा का पछाड़ी पछाड़े ना लगे जब तीन ही वर्ष में गाड़ी में इतने वाला मतलब दायने बस कर लो बने वो जब तुरो हंकार जब तुरो विचार में परिवर्तन आज इधर का पतन किन बाहर जनता लाई क्वारेंटाइन में रखे रा जंगल में नलका में आप ही उस जगह पिलानों को तरकारी खिलाया 250 रुपये बिल बनाएर खाएको पाप तिमीले लागेको छ जबरजस्ती क्वारेन्टाइनमा राखेर क्वारेन्टाइनमा बसेका साथीभाइको घर परिवारबाट खाना मगाएर उनलाई खाना खिलाएर 15 दिन जबरजस्ती बसालेर त्यो पैसा आफ्नो गोजी मारेको पाप लागिरहेछ यो पापले यिनीहरूलाई कहिले मुक्ति दिँदैन राजा दशरथले बिना सोचे सप्तवाणी पाठ प्रयोग कर श्रवण कुमार को पद कर उनका आमा बोला अंधकार में छोड़ को श्राप का कारण ले जुदे या फूदे राजा राज्य दीदी दी करता करी राम राम बनवास बनाए को शोक ले हराम हराम बन मरेगा थे जैसे प्रकार ले क्वारंटाइन में बसे बिजली को करेंट लगा कर मरेगा दवाई न पाएगा न कड़ी खाना खिलाएर मरेगा साथियों को श्राप ले इनलाई को अंत करे इनलाई गोला को दिन को किनार बनाने छ सत्ता पर तू तेरे मात्र है ना नेपाली जनता ने इन बात पर काल मुक्ति को दो पर निर्वाचन में पैसा खर्च हो तो बने ना डराउन बने कुरा के छे निर्वाचन ढिलो भयो पुनः तपाईको सन्दर्भ पुनर्वाली भयो भने दुई वर्षसम्म आफ्नै पार्टीको प्रधानमन्त्री बनाउनका लागि नेकपाका साथीहरूले करोडौँ रुपियाँको डिमान्ड गर्दैछन् काठमाडौँमा कार गाडी माग्दै छन् ल्यान्ड क्रुजर कारहरू माग्दै छन् त्यसले पनि नपुगेर बिएमडब्ल्यूको डिमान्ड गर्दैछन् देश कङ्गाल रहेछ कङ्गालीबाट बचाउन धनको मुख नहेरेर आवामले निर्वाचनको एक किला बनाएर अगाडि बढ्नेछ निर्वाचन मात्र हाम्रो विकल्प छ तर केपीले राजीनामा गर्नुपर्छ निर्वाचनका लागि निर्वाचित सरकारका लागि संयुक्त सरकार र निर्वाचनको सरकार बनाएर अगाडि बढ्ने हाम्रो माग रहनेछ केपीको सरकार राजीनामा चाहिँ राष्ट्रिय सरकार माध्यमबाट निर्वाचनको बाटोमा हामीले अगाडि बढ्नुपर्छ भन्ने जनताहरूलाई हामीले लगातार खबरदारी गर्नेछौँ तपाईँ चुक्नुभयो तपाईँ छाक्नुभयो तपाईँ चाहिँ रुक्नुभयो भने तपाईँको अवस्थित साथीहरूको चक्का सुकुम्बासीका नाममा आफ्ना कार्यकर्तालाई बाँधेछन् यिनीहरूले यसबाट किसानहरूले सजग हुनुपर्ने बेला छ हामीले कम्युनिस्टको शासनमा 200 रुपियाँ किलो प्याज मेरो 62 वर्षको उमेरमा पहिलोचोटि मैले सुनेको छु देखेको छु र किनेको छु 200 रुपियाँ किलो प्याज 120 रुपियाँ किलो आलु 25-3 हजार रुपियाँ कट्टा युरिया खाद 50 रुपियाँ किलो चिनी खाएर
जनताको जो पाप लागेको छ यसै पापले इनको नाश हो, इनको नाश हो, इनको नाश हो, इनको नाश हो। धन्यवाद चाहिँ।